2080 सालमा घर निर्माण सुरु गर्न अथवा घर सर्दै हुनुहुन्छ भने यी हुन् शुभ दिनहरू। के तपाईँ 2080 सालमा आफ्नो सपनाको घर निर्माण सुरु वा नयाँ घरमा सर्दै हुनुहुन्छ? हिन्दू धर्म परम्परा अनुसार गृह आरम्भ, घरको जग राख्ने र गृह प्रवेश, नयाँ घरमा सर्नका लागि राम्रो साइज जुराउने चलन छ नि। हिन्दू धर्ममा शुभ साइज जुराएर घरको जग राख्ने वा नयाँ घरमा बसाइ सर्न लाभदायक मानिन्छ। आज हामी तपाईहरुलाई 2080 सालमा कुन कुन दिन गृह आरम्भ र गृह प्रवेशका लागि उपयुक्त छन् भनेर जानकारी गराउँदैछौँ। 2080 सालमा गृह आरम्भका लागि 12 महिनामा 10 दिन मात्रै शुभ साइत रहेको छ। वैशाख 5 र 30 गते, साउन 25 र 28 गते, मङ्सिरको 14, 17 र 23 गते तथा फागुनको 20 र 24 र 25 गते घरको जग हाल्नका लागि शुभ दिन रहेका छन्। यस्तै नयाँ घरमा सर्नका लागि 5 दिन मात्र शुभ दिन रहेको देखिन्छ। वैशाखको 15 गते, जेठको 12 र 27 गते, माघको 4 र 13 गतेलाई शुभ साइत बनाएर नयाँ घरमा सर्दा शुभ लाभ मिल्नेछ। यस्तै नयाँ अपडेटको लागि हाम्रो अधिकारी रियल इस्टेटलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।